सिक्किममा यही वर्षको अन्तमा सम्पन्न हुन लागिरहेको पञ्चायत चुनाव र पछि 2024 को आम चुनाव नजिकै जाँदा सबै राजनीतिक दलहरूले आफ्नो पार्टीमा संख्या र कार्यकर्ता भित्राउन थालेको छ। जसको उदाहरण 25 जुलाई 2022 को दिन एसडीएफ पार्टीको राजनीतिक गढ मानिने राङगाङ याङगाङ निर्वाचन क्षेत्र अन्तर्गत राबोङ साङमो जीपीयूको दोजोकमा 115 अधिक परिवार एसडीएफ पार्टी त्यागी सत्तारूढ एसकेएम पार्टीमा सामेल भएको छ। मुख्यमन्त्रीका राजनीतिक सचिव जैकब खालिङ र प्रेस सचिव विकास बस्नेतको आतिथ्यमा आयोजित जोइनिङ कार्यक्रममा नयाँ सदस्यहरूलाई पार्टीको झण्डा र किताब थमाइएको र अब उसो उहाँहरूको जिम्मेवारी एसकेएम पार्टीले लिएको जैकब खालिङले बताएका थिए। र आज एक जम्मा यहाँ 100 भन्दा बेसी एसडीएफ पार्टीका समर्थकहरूले एसडीएफ पार्टीलाई छोडेर आज एसकेएम पार्टीमा सामेल हुनुभएको छ। म हाम्रो पार्टीको माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको तर्फबाट सम्पूर्ण पार्टीको तर्फबाट तपाईँहरूलाई एकपल्ट फेरि हाम्रो पार्टीमा हार्दिकताको साथ स्वागत जनाउँछु। अब तपाईँहरू सबै आज जोइन गर्नेहरू हाम्रो पार्टीको सदस्य हुनुहुन्छ। अब तपाईँहरूको जिम्मा हाम्रो सरकारले लिएको छ आजदेखि है। आज तपाईँलाई एकदम स्पष्ट हाम्रो यहाँ बाचा बन्धन छ। यो हाम्रो एकदमै तपाईँको यो प्रण प्रतिज्ञा छ कि आज जोइन गर्ने तपाईँहरू सबैको परिवारको तपाईँहरू इन्डिभिजुअल एक एकजनाको जिम्मेवार चाहिँ आजदेखि एसकेएम पार्टी अनि एसकेएम सरकार हो। तपाईँहरूको हरेक सुखमा त हामी हुन्छौँ भन्छ, सुखमा सबै हुन्छ तर दुःखमा चाहिँ छोडेर जान्छ भन्छ। तपाईँहरूको हरेक सुखमा त हामी तपाईँहरूसँग छौँ तर तपाईँहरूको हरेक दुःखमा पनि आजदेखि उता एसकेएम पार्टी एसकेएम सरकार मुख्यमन्त्री सम्माननीय श्रीमान पिएस गोलेज्यू सधैँ तपाईँहरूसँग हुनेछ। श्रीमान पिएस गोलेज्यूको नीति अनुरूप अब अघि बढ्नेछ भन्ने मलाई पूर्ण विश्वास छ।